साथीहरु नमस्कार। आज हामी नासुको सेकेन्ड पेपर द्वितीय पत्र लिएर जुटेका छौं। नासुको सेकेन्ड पेपरमा आज हामीले डिस्कस गर्ने टपिक छ 1.7 1.7 मा आर्थिक विकासका सम्भागहरु। आर्थिक विकासका सम्भागहरुमा के हेर्छौं हामी भन्दा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। यो सार्वजनिक क्षेत्र भनेको के हो, निजी क्षेत्र भनेको के हो र सहकारी क्षेत्र भनेको के हो, यसको बारेमा छर्लङ्ग हुन्छौं, क्लियर हुन्छौं। यसका फाइदाहरु के हुन्, बेफाइदाहरु के हुन्, अवधारणाहरु अहिलेसम्म कसरी विकास भएको छ नेपालमा भन्ने कुराहरु पनि हेर्छौं। ल सुरु गरौं है त। आर्थिक विकासले विकासका अनेकौं आयामहरुमा सुन्दर र सकारात्मक परिवर्तन जनाउँछ। सुरु गरौं यहाँबाट। आर्थिक विकास भनेको के हो भन्दा विकासका अनेकौं आयामहरुमा सुन्दर र सकारात्मक परिवर्तन जनाउँछ। यो आर्थिक विकास र आर्थिक वृद्धि भन्ने फेरि दुईवटा फरक कन्टेन्ट हो। यसलाई अर्को कुनै भिडियोमा हेरौँला। यो साथीहरुले धेरै बुझि पनि सक्नु भएको छ। अहिले हामीले आर्थिक विकासकै कुरा गरिरहेको भएर टोडारोका अनुसार आर्थिक विकास भनेको के भनेका छन् टोडारोले भन्दा गरिबी, बेरोजगारी र असमानता कम भएको अवस्था नै आर्थिक विकास हो भनेका छन् है टोडारोले। त्यस्तै आर्थिक विकासको लागि देशका सबै क्षेत्र, समूह तथा समूहको समुदायको सहभागिताको आवश्यकता पर्दछ। आर्थिक विकासका प्रमुख सम्भागहरु भनेको 1 नम्बरमा सार्वजनिक क्षेत्र, 2 नम्बरमा निजी क्षेत्र र 3 मा सहकारी क्षेत्र। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र भनेर आर्थिक विकासका सम्भागहरु जसले आर्थिक विकास गर्छ भनेर बुझौं न, ती आर्थिक विकासमा योगदान रहन्छ भनेर। अब हामी सुरु गर्छौं सार्वजनिक क्षेत्रबाट 1 नम्बरमा। अब सार्वजनिक क्षेत्र भन्नाले के बुझिन्छ भन्दा सरकारले सञ्चालन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरूलाई जनाउँछ सार्वजनिक क्षेत्र भन्नाले। अब यहाँ एकदमै ध्यान दियौं। सार्वजनिक क्षेत्र भनेको कसले काम गर्ने हो भन्दा सरकारले सञ्चालन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापलाई जनाउँछ। यसको नेतृत्व सरकारले गरेको हुन्छ भनेपछि सरकारले गर्ने कामहरु चाहिँ के भए भन्दा सार्वजनिक क्षेत्रका कामहरु भए। सार्वजनिक क्षेत्र सरकारले गर्ने कामहरु। त्यस्तै सार्वजनिक क्षेत्रको मुख्य काम देशको विकास प्रक्रियामा सघाउ पुग्ने अनुकूल वातावरण सिर्जना गर्नु हो। स्वतः हो। त्यस्तै अर्को स्टेटमेन्टमा हेरौं। आर्थिक क्रियाकलाप वृद्धि गर्नका लागि आवश्यक यातायात, सञ्चार, शिक्षा भयो, त्यस्तै स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा लगानी गर्ने र निजी क्षेत्रलाई लगानीको वातावरण बनाउने मुख्य जिम्मेवारी कसको हुन्छ? सार्वजनिक क्षेत्रको हुन्छ। यसर्थ सार्वजनिक क्षेत्र भनेको सरकार भनेर बुझ्छौं हामीले। सरकारले गर्ने कामहरु जस्तै रेडियोहरु सञ्चारमा, यातायातमा बाटोघाटो बनाएको स्थिति, शिक्षामा विभिन्न विद्यालयहरु खोलेको, स्वास्थ्य चौकीहरु, खानेपानी संरचनाहरु निर्माण गरेका, यी सबै काम सार्वजनिक क्षेत्रले गरेको देखिन्छ। त्यो भनेको सरकारले गरेको काम हो। अब अवधारणामा हेरौं। 19औं शताब्दीसम्म सरकारको खासै भूमिका हुन्थेन भन्ने कुराहरु गर्यो। त्योभन्दा अगाडि चाहिँ सरकार बेसिकल्ली राजाहरु चाहिँ विलासितामा ध्यान दिने भनौं न, त्यति धेरै एक्टिभ मेम्बर नभएको, सोसाइटीप्रति उत्तरदायी त्यति नभएको भन्छौं 19औं शताब्दीसम्म। अनि 20औं शताब्दीदेखि सरकारको विभिन्न गतिविधिहरुमा प्रत्यक्ष सहभागिता हुन थाल्यो 20औं शताब्दीदेखि। अब यहाँ हेरौं। सन् 1980 को दशकमा विश्वमा कल्याणकारी राज्यको मान्यताको सुरुवात भयो भनेपछि त्यसपछि के भयो? 1980 को दशकमा आइसकेपछि राज्यले चाहिँ जनताहरुलाई, दिन दुखी गरिबहरुलाई पनि सेवा दिन सक्नुपर्छ, कल्याणकारी हुनुपर्छ राज्य भन्ने मान्यता सुरु भयो 1980 को दशकमा आइसकेपछि। त्यस्तै हाल चाहिँ राज्यको कस्तो भूमिका सुरु भइरहेको छ विश्वमा भन्दाखेरि राज्यले नगरी नहुने मात्र काम गर्नुपर्छ, बाँकी कार्य चाहिँ अन्य क्षेत्रलाई दिनुपर्छ भन्ने अहिले पछिल्लो परिवेशमा आएको यो अवधारणा हो। अहिले के भनिन्छ? राज्यले भरसक थोरै काम गर्ने, जनतालाई सर्भिस डेलिभरीका काम चाहिँ भरसक निजी क्षेत्रले गर्ने, सहकारी क्षेत्रले गर्ने, राज्यले चाहिँ गर्नै पर्ने चीजहरु, आन्तरिक सुरक्षाका कुराहरु, बाह्य सुरक्षाका कुराहरु, नागरिकताका कुराहरु, राहदानीका कुराहरु, त्यस्तामा बढी फोकस गर्नुपर्छ भन्ने अवधारणा या मान्यता पछिल्लो समय विकास भएको छ। हाल अर्थबजारमा लगानीको 39% त्यो लगानी पर्सेन्टेज चाहिँ सार्वजनिक क्षेत्रले ओगटेको छ। यो 39% कहाँबाट आएको भन्दा 15औं योजनाबाट लेखिएको कुरा हो। 15औं योजनामा सार्वजनिक क्षेत्रले चाहिँ 39% चाहिँ बजारको लगानी गरिरहेको छ, त्यो क्षेत्र ओगटेको छ भन्ने कुराहरु उल्लेख भएको छ।
अब हेर्दैछौँ विशेषता तथा फाइदाहरू। यो कसको भन्दाखेरि सार्वजनिक क्षेत्रको। सार्वजनिक क्षेत्रको विशेषता तथा फाइदाहरूमा पहिलोमा हेरौँ, सार्वजनिक हितमा सरोकार राख्छ न कि नाफामा। नाफामा सरोकार राख्दैन, सार्वजनिक हितमा सरोकार राख्छ। ठुला भौतिक पूर्वाधारहरूमा लगानी गर्दछ 2 नम्बरमा। 3 नम्बरमा छ पिछडिएको क्षेत्र, वर्ग र समुदायलाई विकासको मूल प्रवाहमा ल्याउँछ। अर्को बुँदा छ आम जनताको लागि वस्तु तथा सेवा उत्पादन, वितरण र आपूर्ति गर्दछ, जस्तै खाद्य संस्था, आयल निगमहरू। त्यस्तै अर्कोमा आर्थिक नीतिहरूको तर्जुमा, कार्यान्वयन र अनुगमन गर्दछ। त्यस्तै अर्कोमा आर्थिक नीतिहरूको अन्य क्षेत्रलाई प्रोत्साहन गर्छ, आर्थिक नीतिहरू बनाएर। त्यस्तै अर्को छ वैदेशिक सहायता परिचालन गर्दछ। त्यस्तै अर्को बुँदा छ लगानी मैत्री वातावरण सिर्जना गर्दछ। यहाँनिर हामी हेर्न सक्छौँ, ल सानो फर्मुला जस्तो बनाएका छौँ, ल हेरौँ। ल बैनी पिना बसे ठुप्रो। ल बैनी पिना बसे ठुप्रो। ल भनेको लगानी मैत्री वातावरण गराउँछ भनेको, बै भनेको वैदेशिक सहायताको परिचालन गर्छ, नि भनेको आर्थिक नीतिहरू तय गर्छ, तर्जुमा गर्छ, अन्य क्षेत्रहरूलाई पनि प्रोत्साहन गर्छ नीतिहरू बनाएर। पी भनेको पिछडिएको क्षेत्र, वर्ग र समुदायलाई विकासको मूल प्रवाहमा ल्याउँछ। ना भनेको सार्वजनिक हितमा सरोकार राख्छ न कि नाफामा। नाफामा सरोकार राख्दैन भनेको ना। ब भनेको वस्तु तथा सेवा, आम जनताको लागि वस्तु तथा सेवाको उत्पादन गर्छ। बसे वस्तु तथा सेवा। बसे भनेको ठुप्रो भनेको ठुला पूर्वाधारहरूमा, ठुपु भनौँ न, ठुला पूर्वाधारहरूमा लगानी गर्दछ। यो काम कसको हो भन्दाखेरि सार्वजनिक क्षेत्रको हो। सार्वजनिक क्षेत्रको फाइदा यहाँनिर हेरौँ। अब सार्वजनिक क्षेत्रका बेफाइदाहरू के छ भन्दाखेरि फर्मुला छ एउटा, नपढी स्वतन्त्र भनेको सजिलो छ। नपढी स्वतन्त्र भनेको प्रक्रियामा जोड दिन्छ नतिजामा भन्दा, नतिजामा खासै जोड दिएन। न प भनेको परम्परागत कार्यशैली छ। ढी भनेको ढिला सुस्ती पनि छ। र स्वतन्त्र भनेको राज्यको हस्तक्षेप बढ्दा स्वतन्त्रता धरापमा पर्न सक्छ। राज्यले धेरै कामहरू आफ्नो जिम्मामा लियो भने स्वतन्त्रता कम हुन सक्छ। यसरी नपढी स्वतन्त्र भन्ने चाहिँ कसको फर्मुला हो भन्दाखेरि बेफाइदाहरू सार्वजनिक क्षेत्रका। अब हामी जान्छौँ निजी क्षेत्रमा। निजी क्षेत्र भनेको के हो त भन्दाखेरि सरकारको स्वामित्व र प्रत्यक्ष नियन्त्रणमा नहुने स्वतन्त्र बजार व्यवस्थालाई निजी क्षेत्र भनिन्छ। सरकारको स्वामित्व र प्रत्यक्ष नियन्त्रण नहुने स्वतन्त्र बजार व्यवस्था हो यो। सन् 1980 को दशकपछिको आर्थिक उदारीकरण र विश्वव्यापीकरणको अवधारणासँगै निजी क्षेत्रको उदय भएको मानिन्छ। नेपालमा 2046 सालपछि 9औं योजनामा सरकारले उदारीकरणलाई जोड दिएको हो। हाल बजारको कुल लगानीको 55.60% चाहिँ निजी क्षेत्रले गटेको छ। यो पनि के हो भन्दा 15औं योजनाको कुरा हो। 15औं योजनाले भनेको छ 55.6% निजी क्षेत्रले गटेको छ। अब निजी क्षेत्रका फाइदाहरू के हुन् त यहाँ हेरौँ। निजी क्षेत्र अब हेरौँ फाइदाहरू के छन् त। फाइदा भन्दा प्रतिस्पर्धात्मक बजार हुन्छ हो, उपभोक्तालाई छनौटको अवसर हुन्छ, लगानी र उत्पादनमा वृद्धि पनि हुन्छ, राजस्वमा वृद्धि हुन्छ, साधन स्रोतको परिचालन हुन्छ, सरकारले सामाजिक क्षेत्रमा ध्यान दिन सक्छ भन्यो। यहाँ एउटा फर्मुला जस्तो पनि गराएको थियौँ, बउला राज गुस्रो समाज। ब भनेको वस्तु तथा सेवा भनौँ न, उ भनेको उपभोक्तालाई छनौटको अवसर हुन्छ, ला भनेको लगानी मैत्री वातावरण हुन्छ, राज भनेको राजस्वमा वृद्धि हुन्छ, जवाबदेहिता हुन्छ, अनि सेवाको गुणस्तरहरू बढ्न थाल्छन्, स्रोत र साधनहरू पनि बढ्छ, स्रोत र साधनको परिचालन हुन्छ, समाज भनेको सरकारले सामाजिक क्षेत्रमा ध्यान दिन पाउँछ भन्ने कुराहरू यहाँनिर फाइदा। बेफाइदाहरूमा निजी क्षेत्रको प्राथमिकता मुनाफा हुन्छ। निजी क्षेत्रले जहिले पनि के गर्छ भन्दाखेरि प्रफिट ओरिएन्टेड हुन्छ निजी क्षेत्र। यसको अस्वस्थ प्रतिस्पर्धा फस्टिन सक्छ निजी क्षेत्र बढी आयो भने। पिछडिएको वर्गको हितलाई हेर्दैन र गुणस्तर कम हुन सक्छ। कम्पिटिसनले गर्दा गुणस्तर बढ्नु त एकातिर छ भने धेरै कमाउने लोभमा फेरि गुणस्तर घटेर मान्छेले एकदमै धेरै मुनाफा कमाउन थाल्न सक्छ भनेर बेफाइदा रह्यो। अब सहकारी क्षेत्र। सहकारी क्षेत्र भनेको नेपाली बृहत शब्दकोश अनुसार सहकारी भन्नाले साझा उद्देश्य राखी सो प्राप्तिका लागि सङ्गठित रूपमा काम गर्ने सर्वसाधारणहरूको समूह हो। साझा उद्देश्य राखी सो प्राप्तिका लागि सङ्गठित रूपमा काम गर्ने सर्वसाधारणहरूको समूह नै सहकारी हो। सहकारीको मूल मर्म नै सहकार्य हो। यसले छरिएर रहेको पुँजी, प्रविधि, ज्ञान र सिप, छरिएर रहेको पुँजी, प्रविधि, ज्ञान र सिपलाई एकीकृत गरी उत्पादनमूलक काममा लगाउने गर्दछ।
हाल अर्थ बजारको 5.4% लगानी सहकारी क्षेत्रले ओगटेको छ। 5.4%, यो पनि 15औं योजनाको कुरा हो। अब हामी अवधारणा हेर्छौँ सहकारी क्षेत्रको विकास नेपालमा कसरी भइरहेको छ भन्ने कुराहरू हेरौँ। सहकारी विभागको स्थापना भयो विक्रम सम्वत 2010 मा र 2013 मा विक्रम सम्वत बखान सहकारी पहिलो नेपालको सहकारी स्थापना भयो। 2016 मा सहकारी ऐन आयो र 2020 मा सहकारी बैंक सुरु भयो। 2024 मा त्यही सहकारी बैंक चाहिँ केमा चेन्ज भयो भन्दा कृषि विकास बैंक। अहिलेको कृषि विकास बैंक चाहिँ 2024 मा खुलेको हो, तर यो सहकारी बैंक भनेर 2020 मा खुलेको थियो। अनि 2048 मा सहकारी ऐन आयो। 2063 मा 3 खम्बे नीति 3 पिलर्स भन्छ 3 खम्बे नीति, त्यो भनेको सरकारी सार्वजनिक निजी र सहकारी क्षेत्र। त्यस्तै 2069 मा सहकारी नीति आयो। त्यस्तै 2069 मै सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर मन्त्रालय नै खोलिएको अवस्था छ। यो सहकारीको अवधारणामा हेर्यौँ। अब सहकारीका 7 सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण, यो सोधिरहेको प्रश्न पनि हो। यहाँनिर एकदमै ध्यान दिउँ। सहकारीका 7 सिद्धान्त के हुन् त भन्दा स्वैच्छिक तथा खुला सदस्यता 1 नम्बरमा, स्वैच्छिक तथा खुला सदस्यता 2 नम्बरमा, सदस्यहरूद्वारा प्रजातान्त्रिक अभ्यास 1 नम्बरमा, स्वैच्छिक तथा खुला सदस्यता 2 नम्बरमा, सदस्यहरूद्वारा प्रजातान्त्रिक अभ्यास 3 नम्बरमा, सदस्यहरूद्वारा आर्थिक नियन्त्रण 4 नम्बरमा, स्वायत्तता र स्वतन्त्रता 5 नम्बरमा, शिक्षा तालिम र सूचना 6 मा, सहकारीहरू बीच पारस्परिक सहयोग र 7 मा, समुदायप्रतिको चासो। यसरी यहाँनिर हामीले हेर्यौँ स्वैच्छिक तथा खुला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक अभ्यास, सदस्यहरूद्वारा आर्थिक नियन्त्रण, स्वायत्तता र स्वतन्त्रता, शिक्षा तालिम र सूचना, सहकारीहरू बीच पारस्परिक सहयोग अनि समुदायप्रतिको चासो भनेर 7 वटा सहकारीका 7 सिद्धान्त भनेर यहाँनिर हेरौँ। अब हामी हेर्छौँ सहकारीका सबल पक्षहरू के छन् त। सहकारीका सबल पक्ष भन्दाखेरि ग्रामीण अर्थतन्त्रमा योगदान दिन्छ सहकारीले, हो। सरल र सुविधायुक्त प्रक्रिया छ सहकारीको, थोरै बचत बढी लाभको कुरा गर्छ, सेवामूलक कर्जा तथा ऋण उपलब्ध गर्छ। अझै यसको सबल पक्षमा अघि हामीले भनेका थियौँ छरिएर रहेको पुँजी, प्रविधि, सिप र ज्ञानलाई यसले प्रयोगमा ल्याउँछ। पुँजी, प्रविधि, सिप अनि ज्ञान, यो ज्ञानलाई चाहिँ छितारिएर बसेको चिजलाई के गर्छ भन्दा सहकारीले एकीकृत गरेर बलियो बनाएर बाहिर लिएर आइरहेको हुन्छ। सहकारीको फाइदा त्यस्तै आर्थिक रूपले विभिन्न वर्ग शोषणमुक्त गर्छ। आर्थिक रूपले विपन्न वर्ग आर्थिक रूपले विपन्न वर्गलाई शोषणमुक्त गराउँछ। आर्थिक रूपले विपन्न वर्गलाई शोषणमुक्त बनाउँछ। कसरी बनाउन सक्छ भन्दाखेरि त्यसमा पनि सहकारीले ऋणहरू दिने गर्दा गरिबहरूलाई या असहायहरूले पहिला जस्तो साहुकोहरूबाट चर्को ब्याज दरमा ऋण लिनुपर्ने स्थितिको अन्त्य गर्दछ र पिछडिएको वर्गको सशक्तिकरण पनि गर्दछ। अब दुर्बल पक्ष हेरौँ सहकारीका। दुर्बल पक्षमा के भनिएको छ भन्दा सहर केन्द्रित भए सहकारी बढी भनिएको छ। एउटा सेवामूलक भन्दा नाफामूलक तर्फ आकर्षित भएका छन् सहकारी भन्ने गुनासो छ। कमजोर व्यवस्थापन भएको छ सहकारीको भनिएको छ। नियमित अनुगमन तथा मूल्याङ्कन फितलो भएको छ भनेको छ। राष्ट्रिय नीति तथा कार्यक्रमहरू तयार पार्न नसक्नु पनि सहकारीको कमजोरीमा पर्दछन्। यसरी आजको भिडियो हामी यहाँनिर अन्त्य गर्यौँ। हस्, थ्याङ्क यू।